राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिनिधि सभामा बैंकमा प्रभावकारी भूमिका खेल्न सांसदहरूलाई निर्देशन दिएको छ। सिंहदरबारमा सोमबार बसेको सो पार्टीको सांसदीय दलको बैठकमा पार्टी सभापति रवि लामी छानेले सांसदमा आफ्नो बलियो उपस्थिति देखाउन र जनमत समक्ष गरेका प्रतिबद्धता पूरा गर्नका लागि सांसदमा प्रभावकारी भूमिका खेल्न निर्देशन दिनुभएको हो। बैठकले मंगलबार सांसदमा प्रधानमन्त्रीको पक्षमा विश्वासको मत दिनका लागि अन्य दलहरूलाई आग्रह गरेको सांसद सन्तोष परियारले जानकारी दिनुभयो। हिजो हामीले बैठक यहीँ गरेका थियौँ र आजबाट सुरु हुने संसदको अधिवेशन सरकारका विश्वासको मत लिने कुराहरूको विषयमा छलफल गरेका थियौँ। आजको बैठक चाहिँ नि हिजोभन्दा अलि छोटो पनि हो। यो हाम्रो लागि, राष्ट्रिय स्वतन्त्र पार्टीको लागि एउटा ऐतिहासिक दिन हो। हामी आज औपचारिक रूपमा सार्वभौम नेपाली जनताको सदनमा जाँदैछौँ र त्यहाँ गइरहँदाखेरि हामीले गर्ने कुराहरूको विषयमा आज छलफल भयो। सरकारले बनाएको न्यूनतम साझा कार्यक्रमका विषयमा हिजै कुरा भइसकेको छ। आज चाहिँ हाम्रा पार्टीका तर्फबाट पार्टी सभापति, संसदीय दलका नेता माननीय उपप्रधान तथा गृहमन्त्री रवि लामी छानेले सम्बोधन गर्नुहुनेछ। त्यसै गरी हामीले यो संसदको सुचारुका लागि जुन सभामुख र उपसभामुखको अनुपस्थितिमा बन्ने जुन अध्यक्ष मण्डल छ, त्यो अध्यक्ष मण्डलबाट हाम्रो पार्टीबाट एकजना सदस्य मागिएको थियो। त्यसमा हामीले हाम्रो पार्टीका माननीय डाक्टर चन्दा कार्कीलाई सिफारिस गरेका छौँ र अब आज के कस्ता विषयमा छलफल गर्ने होला, त्यहाँ सभापतिले कसरी बोल्ने होला, कसरी सम्बोधन गर्ने होला भन्ने विषयमा पनि कुरा भयो। त्यसो गरिरहँदाखेरि हामीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई यहाँसम्म राजनीतिक यात्रामा साथ दिने सम्पूर्ण नेपाली जनताहरूलाई धन्यवाद भन्दै उहाँहरूलाई उहाँहरूको दिनुभएको जिम्मेवारी पुरा गर्ने प्रण गरेर हाम्रो पार्टीका सभापति, संसद दलका नेताले बोल्ने कुरा रह्यो। उहाँले अहिले पार्टीले दलको नेतामा मात्र चयन गरेको र प्रमुख सचेतक र सचेतक पछि चयन गरिने बताउनु भयो। बैठकले बैठक सञ्चालन अध्यक्ष मण्डलमा चन्दा कार्कीलाई सिफारिस गरिएको छ।